प्रसादीको चाहिँ स्कुलमा अहिले स्प्रिङ ब्रेक चलिरहेको थियो अनि उलाई चाहिँ समवेयर काहीँ त लग्नु पर्यो भनेर चाहिँ आज आउटडोर जानको लागि चाहिँ अलिकति विन्डी थियो आज त्यही भएको भएर इन्डोर समवेयर जाम भनेर हामी चाहिँ डालस वर्ल्ड एक्वेरियम जाने डिसाइड गर्यौं अनि हामी गयौं हैन प्रसादीको एकदमै फर्स्ट टाइम थियो एक्वेरियम उलाई अलिअलि आइडिया त थियो तर उ गएको चाहिँ थिएन कहिले पनि हाम्रो पनि डालस एक्वेरियम चाहिँ फर्स्ट टाइम नै थियो अनि हामी त्यहाँ लामो लाइन थियो लाइन बस्यौं अनि टिकट लियौं हैन अनि प्रसादी चाहिँ फर्स्ट टाइम कहीँ गयो भने अलिकति मान्छेहरु भिडभाड देख्यो भने चाहिँ उलाई अलिकति युज्ड हुन टाइम लाग्छ अनि त्यस्तै गरिरहेथि तर पछि बिस्तारै युज्ड हुँदै गए अनि हामी चाहिँ टिकट लिएर त्यहाँबाट चाहिँ एक्वेरियमलाई एक्सप्लोर गर्नतिर लाग्यौं हैन अनि त्यहाँ चाहिँ तीनटा के भन्छ स्टेयर आई मिन तीनटा फ्लोर जस्तो थियो हैन माथि जानुपर्ने अनि माथि गएर अनि कस्तो राम्रो तल सबै हेर्न मिल्ने भनौं न अनि यहाँ त्यो भित्रपट्टि चाहिँ त्यो मिडल अफ द एक्वेरियममा चाहिँ यस्तो ब्युटिफुल आर्टिफिशियल यो वाटरफल राखिएको थियो हैन म त कस्तो एकदमै राम्रो लाग्यो के एकदमै नेचुरल बनाएर के हुन्छ नि कति त्यहाँ भएको प्लान्टहरु मोस्टली सबै आर्टिफिशियल नै थियो हैन तर यस्तो ब्युटिफुली बनाएको थियो डिजाइन गरिएको थियो अनि हामीले सम पिक्चर्सहरु लियौं हैन अनि प्रसादीले चाहिँ उसको त्यहाँ समबडीले चाहिँ उले आइसक्रिम खाइराको देखेर उलाई दिमागमा खाली आइसक्रिम खाने मात्रै भनिरहेथि अनि हामी चाहिँ त्यहाँ स्नेकहरु थियो त्यो हेर्यौं एउटा कस्तो हरियो खालको स्नेक थियो के मलाई कस्तो त्यो खिच्न मन लाग्यो अनि मैले खिचेको अनि एक्वेरियममा अरु फिशहरु हेर्यौं एउटा यस्तो ठुलो यो माछा हो कि वेल हो आई डोन्ट नो हैन खिचिरहेथे बीचमा कस्तो मज्जाले आयो के अनि मैले यो भिडियो पनि ठ्याक्कै क्याप्चर गरिरहेथे अनि त्यसपछि चाहिँ हामी यो अर्को एक्वेरियम त्यहाँ चाहिँ डिफरेन्ट कन्ट्रीहरुको नाम लिएर चाहिँ एक्वेरियम थियो के डिफरेन्ट अनि त्यो श्रीलंकाको कस्तो ब्युटिफुल लागेथ्यो कि मलाई त्यहाँको त्यो श्रीलंकाको अन्डरमा राखेको एक्वेरियम चाहिँ अनि त्यहाँ एउटा पेन्गुइन तीनटा पेन्गुइन बसिरहेको थियो अनि प्रसादीले चाहिँ मम्मी बाबा अनि प्रसादी हो त्यो भनेर उले पुरै पोर्ट्रेट गरिरहेको थियो हैन अनि बाबा एकछिन रेस्टरुम जानु भएको थियो अनि हामी चाहिँ सेल्फी आमा छोरीको सेल्फी गर्यौं अनि उले बाटोमा त्यो आइसक्रिम र कटन क्यान्डी देखेको उलाई नभई भएन अनि त्यो किन्दियौं अनि हामी घर फर्कियौं घर फर्किँदा बाटोमा यस्तो भोक लाग्यो अनि घर नजिकै एउटा मोमो एन्ड ग्रिल रेस्टुरेन्ट थियो अनि त्यहाँ गएर मोमो खाएर घर फर्कियौं